नमस्कार। विपद परेको बेलामा हामीले धेरै कुराहरुमा ध्यान पुर्याउनुपर्छ। विशेष गरेर हामी संरक्षणमा कुरा गरिरहेका छौं, त्यो बेलामा बालबालिकाको अवस्थाको बारेमा हामीले विचार पुर्याउनु पर्दछ भनेर। पक्कै पनि हो, विपद हामीलाई भनेर आउँदैन, तर विपद कस्ता कस्ता आउन सक्छन् त्यसको आंकलन गर्न सकिन्छ र त्यसको पूर्व तयारी गर्न सकिन्छ। वैशाख 12 गते पछिल्लो हामीले भोगेको धेरै ठूलो महाविपद हो। त्यो विपदको समयमा बालबालिका कुन अवस्थामा रहे, उनीहरूले कस्ता कस्ता समस्या भोग्नु पर्यो र ती समस्याहरू हामीले कति हदसम्म सम्बोधन गर्न सक्यौं र कति सकेनौं। आजको संरक्षणमा हामी यसै विषयमा कुरा गर्दैछौं। वैशाख 12 गतेको भूकम्पले नेपालमा ठूलो मानवीय र भौतिक विनाश मात्र गरेन, समाजमा दीर्घकालीन असरहरू पनि छोड्यो। महाभूकम्पको असर प्रत्यक्ष रूपमा पीडितहरूको जनजीविकामा देखिएको छ, तर अप्रत्यक्ष रूपमा पर्ने असर र त्यसको प्रभावबारे खासै चासो दिइएको पाइएन। भूकम्पमा बालबालिका सबैभन्दा बढी विचलित भए, तर हाम्रो सोच उनीहरूसम्म पुग्न सकेको छैन। विपदमा बालबालिकालाई कसरी जोगाउने भन्ने उपाय त अपनाइयो, तर त्यसपछि उनीहरूले के सोच्छन्, उनीहरूको चालचलन बानी व्यवहारमा कस्तो फरकपना आए, मानसिक रूपमा कस्तो असर पर्छ भन्ने बारे सरकारी निकायले पर्याप्त ध्यान पुर्याएको पाइएन। शारीरिक चोटपटक लागेका बालबालिकाको उपचार त भयो, तर अन्य खालका असरबारे खासै सोचिएको छैन। केही गैर सरकारी संस्थाले बालबालिकाको क्षेत्रमा आफ्नै ढङ्गले काम गरिरहेका छन्, कतै पुनःस्थापनाका लागि, कतै मनोवैज्ञानिक त्रास हटाउन, कतै शिक्षा त कतै आवासका लागि कामहरू भएका पनि छन्, तर सरकारले यस्ता कामलाई एकीकृत गरी परिणाममुखी बनाउन सकेको छैन। तथ्याङ्क हेर्ने हो भने वैशाख 12 को भूकम्पमा परि मृत्यु हुने 8300 मध्ये 2525 जना त बालबालिका थिए। 1642 जना बालबालिका अनाथ हुन पुगे। कसैले आमा बुबा नै गुमाए त कसैले आमा वा बुबा मध्ये एक गुमाए। यस्ता बालबालिकाको संरक्षण गर्नु राज्यको दायित्व हो, तर भूकम्प प्रभावित अन्य लाखौं बालबालिकालाई विपदको त्रासबाट पूर्ण रूपमा बाहिर ल्याउन सार्थक पहल भएका छैनन्। अझै पनि शिविरमा बसेका कतिपय बालबालिका शिक्षाबाट वञ्चित छन्। कतिपय बालबालिका भूकम्पको त्रासबाट मनोवैज्ञानिक रूपमै ग्रस्त छन्। विद्यालय जान थालेका बालबालिका पनि भूकम्प र त्यसले घर परिवारमा निम्त्याएको विनाशको डरबाट मुक्त हुन सकेका छैनन्। यस्ता बालबालिकालाई कसरी सामान्य अवस्थामा फर्काउने भन्ने ठूलो चुनौती हाम्रा सामु छ। विपदमा बाल संरक्षणको कुरा गर्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउने गर्छन्। अध्ययन अनुसन्धानले के देखाउँछ भने विपदमा पछिल्लो महाभूकम्पलाई हेर्ने हो भने पनि घरहरू ध्वस्त भएका थिए, विद्यालयहरू विध्वंस भएको थियो, यसैगरी विद्यालयभित्रका सामग्रीहरू ध्वस्त भएका थिए, स्वास्थ्य सहार र सरसफाइमा पहुँचको अभाव थियो बालबालिकाहरूको। यसैगरी हामीले हेर्ने हो भने बालबालिकाहरूले मृत्युको सामना समेत गर्नु परिरहेको थियो त्यो समयमा भनेदेखि। यसैगरी अझ त्योभन्दा ठुलो घरभित्र र वरिपरि बालबालिकाका लागि पनि कामहरू बढेका थिए र खाद्यान्नको आपूर्तिमा पर्याप्त पहुँच थिएन र संरक्षणको पनि समस्या थियो। यही बेलामा हामीले के देख्यौँ भने बालश्रम, बेचबिखन, ओसार पसार, जबरजस्ती वेश्यावृत्ति, यौनिक र लैङ्गिक हिंसा, बाल र जबरजस्ती विवाह जस्ता समस्याहरू त्यतिखेर झन् बढेको तथ्याङ्कहरूले देखाउँछ। हामी सबभन्दा पहिला कुराको सुरुवात गरौँ। विपदमा बाल संरक्षणको सवालमा हामी कसरी रह्यौँ र कसरी काम गर्न सक्छौँ भनेर किरण सर, विपदमा बाल संरक्षण आवश्यक छ हामी कुरा गरिरहेका छौँ, त्यो सर्वमान्य बुझाइ हो। तर पछिल्लो उदाहरण हेर्ने हो भने हामीले वैशाख 12 गतेको महाभूकम्प र त्यसपछिका त्रासहरूको दिनमा हामीले यो बाल संरक्षणको एजेन्डालाई तत्काल कसरी एड्रेस गर्न सक्यौँ? वास्तवमा वैशाख 12 गतेको भूकम्पपछि तत्कालै हामीले के सोच्यौँ भने नेपाल सरकारको तर्फबाट कि बालबालिकाहरू वास्तवमा उहाँको संरक्षण गर्नुपर्ने आवश्यकता छ भनेर हामीले सोच्यौँ। किनभने बालबालिका भनेको सामान्य सिचुएसनमा पनि, नर्मल सिचुएसनमा पनि भल्नरेबल हुनुहुन्छ। अझ विपदको अवस्थामा त उहाँहरूमाथि हिंसा हुन सक्ने, उहाँहरूको शोषण हुन सक्ने सम्भावनाहरू हुन सक्ने आवश्यकता महसुस गरेर तत्कालै हामीले नेपाल सरकारका निकायहरू मार्फत
चाहिँ बालबालिकालाई दिइने सेवाहरूको बारेमा र उहाँहरूप्रति कुनै किसिमको चाहिँ अप्ठ्यारो छ अथवा उहाँहरूप्रति हिंसा हुने अवस्था छ भने तत्कालै हामीले हाम्रा जुन देशव्यापी रूपमा रहेका सञ्जालहरू नेपाल सरकारका नेपाल प्रहरीको फोन नम्बर 100 र हटलाइन बाल हटलाइन छ 1098 र 104 लगायत नजिकको केन्द्रीय बाल कल्याण समिति र महिला बालबालिका कार्यालयहरूमा सम्पर्क राख्न हामीले अनुरोध गऱ्यौँ। त्यस किसिमको सूचनाहरू सार्वजनिक सञ्चारका माध्यमबाट प्रचार प्रसार गर्ने काम गऱ्यौँ र त्यस्तै बाहेक चाहिँ यहाँलाई थाहा होला विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति अनुसार विभिन्न क्लस्टरहरू बनाइएको छ। त्यसमध्येको संरक्षण प्रोटेक्सन क्लस्टर चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको नेतृत्वमा रहेको छ। त्यो क्लस्टरलाई पनि हामीले चाहिँ सक्रिय बनाउने कोसिस गऱ्यौँ र जिल्लामा रहेका जिल्ला स्थित प्रोटेक्सन क्लस्टरलाई पनि तत्कालै सक्रिय बनाएर बालबालिकाका हितमा काम गर्न हामीले थालेका थियौँ। दिल्ली सरसँग जानौँ, उहाँले यति धेरै संयन्त्रहरू बताइरहँदाखेरि त्यतिखेरका सञ्चार माध्यममा समाचारहरू हामीले पढ्यौँ भने चाहिँ ग्याप्सहरू धेरै रहेको, सरकार पुग्न नसकेको भन्ने खालका यावत कुराहरू सुनिन्थे। अरू विषयमा नजाउँ, बालबालिकाको विषयमा कुरा गर्दाखेरि त्यतिखेर के गर्न सकियो अथवा त्यतिखेर गरिरहेको नेपाल सरकारको कामलाई यहाँले कसरी बुझ्नुहुन्छ? समग्रमा हामीले हेर्दाखेरि के देखियो भने बाल संरक्षणको लागि विपदभन्दा पहिल्यै पूर्व तयारीको अवस्था चाहिँ असाध्यै कमजोर पाइयो, जसले गर्दाखेरि चाहिँ यस्तो विपद पर्यो भने के आउन सक्छ समस्या, त्यो समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने कुराको चाहिँ क्षमता अभाव चाहिँ देखियो, स्पष्ट रूपमा खड्कियो। हामीले सामान्य अवस्थामा कुरा गऱ्यौँ भने बालबालिकाको संरक्षणको लागि एउटा गाउँ तहमा हामी हेर्ने हो भने गाउँ बाल संरक्षण समिति भन्ने एउटा संरचना छ। त्यो संरचनाले अरू बेलामा नर्मल अवस्थामा चाहिँ काम गर्छ, तर विपदको बेलामा उहाँहरूलाई हामीले के तयारी गराएका रहेनछौँ भने के समस्या आउन सक्छ, त्यो समस्या भयो भने हामी कसरी त्यसलाई समाधान गर्ने भन्ने खालको कुराहरू चाहिँ बिल्कुल अभाव देखियो। त्यसले गर्दा धेरै बालबालिकाहरूमा खास गरी अब जस्तै मनोसामाजिक समस्या धेरै टटकारो रूपमा देखिएको थियो, किनभने हामी सबै त्रासको वातावरणमा थियौँ। धेरै अब बालबालिकाहरूले विभिन्न प्रकारका उनीहरूले कहिले पनि नभोगेका कुराहरू भोग्नु परिरहेको थियो। त्यो अवस्थामा चाहिँ उहाँहरूलाई त्यो मनोसामाजिक जुन समस्या छ त्यो समस्याबाट बाहिर कसरी आउने, कसले त्यस्तो खालको यो हामी साइकोसोसल सपोर्ट भनेर जुन भन्छौँ अङ्ग्रेजीमा, त्यो साइकोसोसल सपोर्ट दिनको लागि कसले दिन सक्छ त एउटा चाहिँ गाउँ तहमा साइकोसोसल सपोर्ट? जस्तै मैले अलिकति रोकेँ, अघि मैले सुरुमा पनि सुनाएँ, अरू बेलाको अरू खालको विपदको बेला भन्दा हामीले भूकम्पको बेलालाई नै अलिकति अध्ययन गरेर हेऱ्यौँ भनेदेखि के देखिएको रहेछ भने सबभन्दा पहिला आफू बस्ने सबभन्दा सुरक्षित ठानिएको घरै भत्क्यो हजुर पूर्ण रूपमा। त्यसपछि दोस्रो आफूले केही ज्ञान आर्जन गरेर खुसी साथ जाने जुन विद्यालय होस्, खेल्ने ठाउँको रूपमा पनि बालबालिकाले इन्जोय गर्छन्, त्यो ठाउँ पनि ध्वस्त भएर त्यहाँ जान सकिरहेको छैन। तेस्रो खाद्यान्नको अभाव छ, चौथो सरसफाइको अभाव देखियो, अनि पाँचौँ झन्डै ज्यान पनि गयो थियो, किचिएर बल्ल बल्ल गरेर बाँचे भन्ने तत्कालीन त्यतिखेर देखिएका समस्याहरू देखियो। अनि अहिले भर्खर यहाँले उठाउनु भएको जस्तो मनोसामाजिक समस्याहरू देखियो। अब यति धेरै समस्याहरू एउटा विपदले निम्त्याउँदो रहेछ भनेपछि हामी पूर्व तयारीमा यति धेरै कुराहरू सोच्न सक्थ्यौँ कि सक्दैनथ्यौँ, र हामीले तत्कालीन भूकम्प पछाडि यति धेरै सवालहरूमा गयौँ कि जान सक्यौँ कि सकेनौँ? वास्तवमा भूकम्पको अगाडि अथवा जुनसुकै प्रकारको विपदमा पनि अघि नै हामीले छलफल गरे जस्तै बालबालिकाहरू सबैभन्दा धेरै प्रभावित हुन्छन् उनीहरूको अवस्थाले गर्दा। तर त्यसलाई चाहिँ त्यो सोचाइ बालबालिकाहरू यसरी प्रभावित हुन सक्छन्, त्यसकारणले हामीले कानुनी नीतिगत तहमा के व्यवस्था गर्नुपर्नेदेखि लिएर हामीलाई कस्तो खालको मानव संसाधन चाहिएला त्यो अवस्थालाई चाहिँ एड्रेस गर्नको लागि भन्ने कुराको तयारी चाहिँ बिल्कुलै कम देखियो। त्यसले गर्दाखेरि हामीमा यो समस्याहरू आयो। त्यो तपाईले अहिले भन्नुभएको जति पनि इस्युहरू छ त्यो इस्युहरू वास्तवमा हामीले एकदमै सिस्टमेटिक हिसाबले एउटा रिसर्च गरेर आएको इस्यु हो। यो चारवटा संस्था, म काम गर्ने संस्था सेभ द चिल्ड्रेन, त्यस्तै गरेर प्लान, वर्ल्ड भिजन, युनिसेफ मिलेर सरकारसँगै मिलेर हामीले बालबालिकासँग कुरा गरेर ल्याएको इस्युहरू हो। त्यो लगभग 2000 बालबालिका त्यसमा चाहिँ परामर्शमा भेला हुनुभएको थियो, उहाँहरूले सहभागी हुनुभएको थियो। उहाँहरूको कुरा सुन्दाखेरि के देखिन्छ भने वास्तवमा हामीले धेरैभन्दा धेरै अबको दिनमा फोकस गर्नुपर्ने एरिया चाहिँ पूर्व तयारीको एरिया हो। किनभने यहाँ हामीसँग त्यही क्षेत्रमा काम गरेका व्यक्तिहरू पनि हुनुहुन्छ र यसै गरी बालबालिका पनि हुन्छ, उहाँहरूसँग पनि कुरा अनुभव लिउँ। हामीलाई त कहिले थाहा थिएन यो भूकम्प भन्ने बारे होइन। एक्कासी आउँदाखेरि हामीहरू एकदम धेरै डरायौँ होइन। एकै धेरै डराउँदाखेरि हामीहरू भाग्नेतर्फ लाग्यौँ होइन। भाग्दाखेरि लड्यौँ होइन, लडेर चोट पनि लाग्यो। लग्दाखेरि त्यहाँनिर कोही हुनुभएको थिएन सम्हाल्ने होइन। जसलाई भाग्दाखेरि हामीलाई ज्ञान भएन क्या, भाग्न हुँदैन, त्यसबाट हामीहरू सुरक्षित ठाउँमा बस्नुपर्छ भनेर
त्यस्तो भएपछि हामीलाई धेरै डर लाग्यो होइन धेरै डर लागिसकेपछि हामीले त्यसमा त्यति बेला केही सोच्नै सकेनौँ कि हामीहरूको दिमागमा यस्तो नकारात्मक असर पर्यो कि हामीले त्यहाँनिर के गर्ने के नगर्ने क्या सोच्नै अनि सकेनौँ। सामान्य जीवनमा फर्किन अथवा फेरि विद्यालय जान कतिको सहज भयो? हामीलाई एकदमै गाह्रो भयो। हामीहरूले अब विद्यालयमा गएर हामीहरू साथीहरूसँग गोलमेल भएको थियौँ भने त कमसेकम हामीहरूको माइन्डबाट अलिकति हामीहरू माइन्डबाट फ्रेस हुन्थ्यौँ होला होइन। त्यसको नकारात्मक असर अहिले पनि हामीहरूको दिमागमा परिरहेछ होइन। हामीले त्यो भूकम्प पश्चात काम गर्दा के पायौँ भने नि, अहिले सरले पूर्व तयारीको कुरा गर्नुभयो, हामी यसो गर्न सक्थ्यौँ, सकेका छौँ अथवा यति गऱ्यौँ पनि भन्नुभयो। तर हामीलाई के लाग्यो भने हाम्रा विद्यालयहरू अधिकांश ध्वस्त भएका छन्। त्यो भूकम्प त शनिबार गएको थियो, विद्यालय खुलेको थिएन। अब हामी मानौँ एजम्सन गरौँ, यदि शनिबार बाहेक अर्को दिन भूकम्प जान्थ्यो भने हामी कति बालबालिकाको क्षति बिहोर्थ्यौँ होला हामीले। हामी पूर्व तयारीमा अलिकति चुक्यौँ भन्ने कुरा छ नि, त्यसलाई नै अलिकति प्रस्ट्याइदिन। हामी चुक्यौँ किन? स्रोत साधनको अभावले, जनशक्तिको अभावले, अथवा हामीलाई ज्ञानै नभएर, अथवा अर्को एउटा भन्ने गरिएको छ जुन मलाई त्यति विशाल यति ठुलो विपद आउला भन्ने कल्पनै गरिएको थिएन भने विपद त जुन रूपको पनि आउन सक्छ। वास्तवमा नीतिगत पक्षमा र कार्यक्रमगत पक्षमा हामी अगाडि नै बढ्यौँ, तर विपद आइसकेपछि त्यसलाई रियली कसरी फेस गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो अलिकति वास्तवमा त्यसमा हाम्रो अझै कमजोरी रहेको र त्यसलाई भविष्यमा हामीले सुधार्नुपर्ने पक्ष चाहिँ एकदमै साँचो हो। इमिडिएटली हामीले त्यसलाई एड्रेस गर्न सकेनौँ। स्पेसली रेस्क्युको पार्टमा चाहिँ राज्यका स्रोत र साधनहरू, दक्ष जनशक्ति र इक्विपमेन्टको हिसाबले पनि वास्तवमा भविष्यमा त्यसमा लगानी बढाउनु पर्ने स्थिति देखिएको छ। तर जहाँसम्म नीतिगत सवाल छ, अघि यहाँले पनि उठाउनु भएको छ, भूकम्पबाट सृजित समस्याका कारणले बालबालिकाहरूको यौन शोषण अथवा बेचबिखनका सवालहरू पनि आए भन्ने कुराहरू हामीले सार्वजनिक सञ्चारका माध्यमबाट पनि सुन्यौँ र तत्कालै हामीले 27 गते एउटा निर्णय गऱ्यौँ र हामीले 3वटा महत्त्वपूर्ण निर्णय गरेर सम्पूर्ण जिल्ला प्रशासन कार्यालयहरूमा, महिला तथा बालबालिका कार्यालयहरूमा, जिल्ला बाल कल्याण समितिमा नि पठायौँ। 3वटा डिसिजन भनेको आइन्दा अब नयाँ बाल कल्याण गृहहरू दर्ता नगर्ने भनेका छौँ हामीले। अहिलेसम्म पनि नयाँ दर्ता हुन हामीले दिइरहेको छैनौँ, किनभने नयाँ बाल कल्याण गृह दर्ता गरेर बालिकाहरूलाई एक ठाउँमा ल्याएर राख्ने र उहाँहरूलाई फेरि बेचबिखनको जोखिममा पार्न सक्ने सम्भावनाहरू देखियो। अर्को चाहिँ बालबालिकाको स्थानान्तरण, एक जिल्लाबाट अर्को जिल्लामा बालबालिकाहरूलाई स्थानान्तरण गर्न दिएका छैनौँ अहिले पनि हामी। अभिभावकको साथमा लागेर जानुहुन्छ भने ठिकै छ, अन्यथा अनएकम्पनिड पर्सनको रूपमा चाहिँ बालबालिकाहरू जान सक्नुहुन्न। केही निर्णयहरू हामीले गरेका छौँ र त्यसले आमूल रूपमा ठुलो हदमा चाहिँ त्यो समस्यालाई न्यूनीकरण गर्न केही सुझाव चाहिँ पुर्यायो डेफिनेटली। तर हामीले भविष्यतर्फ उन्मुख भएर हेर्दाखेरि चाहिँ हिजोबाट लेसन चाहिँ सिक्नुपर्ने अवस्था चाहिँ डेफिनेटली। प्रतिस्पर्धाका आधारमा बरा भन्नुखुन घर हेरिहाल्यो, अब म जान्छु। ल हजुर, चिया नखाइ कहाँनिर पाइन्छ? ए कान्छा, जब चिया बनाउन पनि तँलाई यत्रो बेर लाग्छ? भयो यो चिया खानेतिर चाहिँ नलाग्न पाए हुन्थ्यो। कहाँ त्यसो भनेर हुन्छ हजुर? कान्छा ले तेरा त काम गर्ने ढङ्ग छैन होइन? जे छोयो त्यसै प्रतिस्पर्धाका आधारमा बरा भन्नुखुन बालबालिकालाई काममा पनि लाउने, उल्टै कुटपिट पनि गर्ने, तपाईँलाई कडा भन्दा कडा कारबाही हुन्छ। बाल बालिकालाई श्रममा संलग्न गराउनु कानुनी तथा सामाजिक अपराध हो। बाल श्रम प्रयोग गरेमा 1 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना हुन सक्छ। बाल बालिकालाई घरेलु श्रममा प्रयोग नगरौं। बाल श्रम विरुद्ध नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय, श्रम विभाग र सिबिसको अभियान। हजुर बा, म स्कुल गएँ है। अन एक्लै कहाँ जाने कुरा रे? मेरी नातिनीलाई छोड्नलाई म पनि जान्छु के रे। छिट्टो हिँड भने ढिलो हुन लागिसक्यो रे। नै, म स्कुल जान्न। नै नै नै। अनुमाइले के हो कारोबार? किन छोरो स्कुल जान्न भन्छ के रे? हिजो स्कुलमा मास्टरले होमवर्क नगर्या भनेर हात सुन्निनी गरी कुटेछन् के रे? डरले स्कुलै जानु हुन्छ। हाम्रो स्कुलमा त सरले कहिले पिट्नुहुन्न, माया गरी गरी पढाउनुहुन्छ। हजुर बा, मलाई स्कुल जान ढिलो भइसक्यो, म एक्लै भइन जान्छु ल, बाई। बिस्तारी। अनुमाइली कुन्ची मास्टरले यसरी कुट्या हुन्? स्कुलमा भन्न जानु पर्यो नि, बरु म पनि गइदिन्छु के रे। विद्यालयलाई हिंसा, दुर्व्यवहार र शोषणबाट मुक्त गरौं। बाल मैत्री विद्यालय निर्माणको लागि अघि बढौं। हिंसा रहित विद्यालय प्रवर्धनका लागि युरोपेली संघ, सेभ द चिल्ड्रेन र सिबिसको अभियान।
यहाँहरूको अध्ययनले के देखाउँछ भूकम्पबाट प्रभावित भएका समाजहरूमा गाउँहरूमा बालबालिका कुन हदसम्म यो जोखिममा परिराखेका छन् आजको मितिमा कुरा गऱ्यो भने जो रेगुलर लाइफमा फर्किए विद्यालय जान थाले तिनीहरू त ल अप्ठ्यारो अवस्थामा पनि हल्का नर्मल होला तर यहाँहरूको अध्ययनले के देखाउँछ कुन हदसम्मको त्यहाँ समस्या छ म अलिकति त्यसमा जाउँ जस्तै भूकम्पभन्दा केही समय पछाडि यो बालमैत्री स्थानहरू भनेर विद्यालय खुलेको थिएन हाम्रोमा धेरै समय विद्यालयहरू बन्द भए विद्यालयका भवनहरू ध्वस्त भएका थिए त्यो बेलामा चाहिँ बाल संरक्षणको एउटा राम्रो तरिका यो चाइल्ड फ्रेन्डली स्पेस सेटअप गर्ने अनि त्यसमा बालबालिकाहरू कम्तीमा आएर खेल्ने आफूलाई साथीहरूसँग घुलमिल हुने ताकि उनीहरूले चाहिँ आफ्नो त्यो जुन दुःख हो त्यो दुःखलाई चाहिँ अलिकति भए पनि कम गराउन त्यसले सहयोग गरेको थियो त्यस्तो खालको चाइल्ड फ्रेन्डली स्पेसहरू हामीले खोल्यौँ इमिडिएटली खोल्यौँ त्यो सरले अघि भन्नुभयो जस्तो यो चाइल्ड प्रोटेक्सनमा काम गर्ने जुन सेक्टर छ त्यो सेक्टरको क्लस्टरबाटै सबै ठाउँमा सम्भव भएसम्म यस्तो चाइल्ड फ्रेन्डली स्पेसहरू खोलियो अब अहिले के देखिन्छ भने तपाईँले भन्नुभएको कुरामा मनोसामाजिक कुरामा आउँदाखेरि धेरै बालबालिकाहरू चाहिँ हामीले के पाएको छौँ भने अध्ययनबाट यो नेपालमा पनि र बाहिर भएको अध्ययनमा पनि नर्मल एक्टिभिटीहरू चाइल्ड फ्रेन्डली स्पेस खोलियो विद्यालयहरू खुल्न थाले उनीहरू नर्मल हुँदो रहेछन् तर केही बालबालिकाहरूलाई नन स्पेसलाइज्ड साइकोसोसल सपोर्ट चाहिँदो रहेछ त्यो चाहिँ त्यहाँ जस्तै चाइल्ड फ्रेन्डली स्पेसमै फेसिलिटेट गर्ने व्यक्तिले पनि दिन सक्नुहुन्छ यदि उहाँ प्रोपरली ट्रेन्ड हुनुहुन्छ भने तर एउटा यस्तो सानो पर्सेन्टेज हुँदो रहेछ कम्तीमा 5% जति बालबालिका जो चाहिँ यो विपद पछाडि उनीहरू नर्मल अवस्थामा आउन सक्दैन रहेछन् उनीहरूलाई चाहिँ स्पेसलाइज्ड साइकोसोसल सपोर्टको आवश्यकता पर्दो रहेछ यस्तो खालको देखिएको छ अब त्यो स्पेसलाइज्ड साइकोसोसल सपोर्ट दिने चाहिँ सकायाट्रिस्ट भनेको यो जुन मनोसामाजिक चिकित्सकहरू हो उहाँहरूकै उसमा लानुपर्ने पनि कम्तीमा 5% जस्तो बालबालिकाहरू त्यो खालको देखिएको छ अध्ययनहरूले त्यो देखाएको छ र हामीले देख्दा पनि त्यस्तो बालबालिकाहरू धेरै चिडिने अथवा धेरै बोल्ने अथवा कम बोल्ने अथवा सुत्न नसक्ने विभिन्न प्रकारको उहाँहरूले त्यो समस्याहरू अझै पनि देखाइराख्नु भएको छ किन जस्तै घर घरमा त हामी पुग्न नसकौँला विद्यालयसम्मको डेटा हामीसँग हुनसक्छ विद्यालय ड्रप आउट भएको पर्सेन्टेज कति देखिन्छ यहाँहरूलाई केही तथ्याङ्क आइसकेको छ अथवा आउन बाँकी छ के छ 14वटा जुन अति प्रभावित जिल्लाहरू थिए त्यहाँ चाहिँ हामीले तथ्याङ्क अधिकृतहरू खटाइरहेको अवस्था छ पूर्ण तथ्याङ्क आइसकेको छैन तर मलाई लाग्छ जब यो सङ्ख्या हामीलाई यकिन हुन्छ अघि दिल्ली सरले भन्नुभयो जस्तै साइकोसोसियल पार्टमा चाहिँ अलिकति हामीले लगानी बढाउनु पर्ने उहाँहरूलाई चाहिँ त्यो ट्रोमाटाइज सिचुएसनबाट माथि उठ्नलाई सघाउ पुर्याउनु पर्ने आवश्यकता छ अलिकति मैले पछाडिको सन्दर्भमा पनि जोडेँ वास्तवमा हामीले विपदपछि तत्कालै के गर्यौँ भन्ने सन्दर्भमा दिल्ली सरले पनि स्वास्थ्य छुवाउनु भयो वास्तवमा हामीले चाइल्ड फ्रेन्डली स्पेसेसहरू खोल्यौँ ताकि बालबालिकाहरू फेरि प्यारेन्ट्सहरूको लागि फेरि बर्डन नहुन् दिउँसभरि भनेर उहाँहरूलाई एउटा पार्ट थियो अर्को चाहिँ विद्यालय जान नपाउँदाखेरिको उहाँहरूको पीडा छुट्टै हुँदाखेरि उहाँहरूलाई भुलाउने हिसाबले केही एडुकेसन पनि दिने हिसाबले चाइल्ड फ्रेन्डली स्पेसहरू खोलिए त्यस्तै मदर फ्रेन्डली स्पेसहरू वुमेन फ्रेन्डली स्पेसहरू पनि खोलिए र स्पेसली सुत्केरी महिलाहरू को लागि पनि त्यस्ता किसिमका केन्द्रहरू पनि खोलिएको र टेम्पोररी लर्निङ सेन्टरहरू पनि खोलियो त्यसमा चाहिँ सेभ द चिल्ड्रेन लगायत युनिसेफ लगायत थुप्रै विकासका साझेदार संस्थाहरूबाट हामीलाई सहयोग प्राप्त भयो त्यसै हुनाले केही प्रयास चाहिँ भयो नेपाल सरकारले विकासका साझेदार संस्थाहरूसँग मिलेर त्यस किसिमको प्रयास चाहिँ भयो र त्यसले केही रिजल्टहरू पनि दियो तर साइकोलोजिकल जुन पार्ट छ मनोसामाजिक पार्ट समस्या त्यो चाहिँ अलिकति पछिसम्म पनि रहन्छ र त्यसलाई नेपाल सरकारका आफ्ना कार्यक्रममा पनि हामीले इन्भल्भ गर्ने कोसिस गरेका छौँ भविष्यमा अब अहिले हेर्दाखेरि मान्छेहरू टेम्पोररी सेल्टरहरूमा बसिरहेछ त्यहाँनिर चाहिँ इनफ स्पेस छैन त्यसले गर्दा घरमा खाना पकाउने टिभी हेर्ने सबै एकै ठाउँमा भएको हुनाले त्यसमा चाहिँ बचाएर झन् गाह्रो परेर जस्तो लागिरहेछ त्यसमा चाहिँ समस्याहरू के देखेँ भने हामी चाहिँ त्यहाँ क्लासहरू पनि लियौँ होइन लिँदाखेरि पानीको असुविधा टोयलेट अनि बहिनीहरूको अब मेन्सुरेसन समयको समस्या अनि त्यसमा चाहिँ अलिकति केही नपुगेको हो कि जस्तो मलाई महसुस भयो यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनु बालबालिकाहरूलाई संरक्षण गर्न सकेको छैन जस्तो लागिरहेछ प्रभावकारी रूपमा लैजानको लागि लैजानुपर्छ र के भन्छ लैजानुपर्छ र लैजानलाई के गर्नुपर्छ भन्ने यसलाई अलिक प्रश्न पारिदिनु हुन्छ कि गाविसमा बाल संरक्षण समिति भने जस्तै सहरमा पनि छ स्थानीय निकाय अन्तर्गत गठन गरिएको छ र राज्यले स्थानीय निकाय अन्तर्गत गठन गरिएको बाल संरक्षण समितिलाई उनीहरूलाई सर्टेन अधिकार प्रयोग गर्न सकेको भए चाहिँ अझै प्रभावकारी हुन्छ जस्तो लाग्यो बाल संरक्षण समिति लगायत हाम्रो बाल मैत्री स्थानीय शासन अन्तर्गत जसलाई हामी चाइल्ड फ्रेन्डली लोकल गभर्मेन्ट्स भन्छौँ त्यसका पनि स्थानीय स्तरमा निकायहरू छन् वास्तवमा चाहिँ सबै यो बाल संरक्षण समिति लागि हामीले चाहिँ
कम्प्लिटली एक्टिभ बनाउन चाहिँ नसकेको स्थिति छ। किनभने अहिले सिएफएलजीका पनि स्थानीय स्तरमा निकाय छ, त्यस्तै बाल संरक्षण सम्वर्धन उपसमिति भनेर पनि कार्यरत रहेको छ र तिनै सदस्यहरू दुवैतिर काम गरिरहेको अहिले स्थितिहरू छ। अलिकति डुप्लिकेसनहरू जस्तो मेम्बरसिपमा प्रिलिमिनरी स्टेजका केही चाहिँ सामान्य किसिमका उहाँहरूलाई तालिमहरू केही जानकारीहरू चाहिँ डेफिनेटली दिया हुन्छ। तर अहिले जुन स्तरमा जुन विपद भयो, विपद आइलाग्यो हामीलाई, त्यसलाई कसरी जुझ्ने भन्ने किसिमको वास्तवमा स्पेसलाइज ट्रेनिङ चाहिँ उहाँहरूले नपाउनु भएको। अनि अर्को सहर केन्द्रित मात्रै भयो, गाउँमा चाहिँ छैन भन्ने कुरा उठ्यो। हजुर, अघि उहाँहरूले भन्नुभएको चाहिँ स्पेसली यो चाइल्ड फ्रेन्डली स्पेसेसहरू र जुन टेम्पोररी लर्निङ सेन्टरहरू चाहिँ दूरदराजमा पुग्न सकेन, अलिकति जिल्लाको सदरमुकाममै केन्द्रित भयो कि भन्ने किसिमको कन्सर्न हो। म चाहिँ विपदपछि यो पोस्ट डिजास्टर निड एसेसमेन्ट जुन प्लानिङ कमिसनले गर्यो त्यसको एउटा मेम्बर पनि हुँ, त्यसको अथर पनि हुँ। त्यो सिलसिलामा म गाउँहरूमा घुम्दाखेरि काभ्रे पलाञ्चोक अथवा चाहिँ सिन्धुपाल्चोक र भक्तपुरका गाउँहरूमा घुम्दाखेरि गाउँहरूमा छ, तर कतिपय गाउँहरूमा ती सेन्टरहरू खुलेको देखिन्छ, तर कतिपय गाउँहरू दूरदराजमा रहेका गाउँहरूमा नखुल्या पनि हुन सक्ला। त्यो वास्तवमा सही हो। अर्को एउटा बताइदिनु, जस्तै विपदपछि सेल्टरको कुरा होइन, त्यहाँ सुरक्षित आवासको कुरा भयो, त्यसपछि बालबालिकाहरू भल्नरेबल भएको उनीहरूको सुरक्षाको कुरा, प्रोटेक्सनको कुरा भयो, त्यसपछि हेल्थ एन्ड स्यानिटेसनको कुरा भयो र एजुकेसन हुँदै नर्मल लाइफमा फर्किने कुरा। यी सवालहरू मुख्य रूपमा छन्। यी मध्ये आजको मितिमा कुरा गर्दा हामी कुन स्टेजमा छौँ, अथवा यी चारवटामा अझै पनि काम गरिरहेका छौँ, अथवा हामी होइन यसबाट पार पाएर हामी चाहिँ नर्मल लाइफमा आइसक्यौँ भन्नुपर्ने स्थिति के हो बालबालिकाको सवालमा? विपदपछिको रेस्क्यु, त्यसपछि चाहिँ रिलिफ डिस्ट्रिब्युसन र अहिले चाहिँ अब हाम्रो रिकन्स्ट्रक्सनको फेजमा हो। तर बालबालिकाको सन्दर्भमा चाहिँ हामीले यसपालिकै बजेटमै केही कार्यक्रमहरू राखेका छौँ, जस्तो चाहिँ केही कार्यक्रमहरू यस्ता छन् जसले चाहिँ परिवारलाई सपोर्ट दिने, किनभने बालबालिकाहरू चाहिँ वास्तवमा अहिले चाहिँ पीडित हुनुहुन्छ, किनकि उहाँका अभिभावकहरूलाई भूकम्पले चाहिँ प्रभाव पारेको छ, घरहरू भत्केका छन्, उहाँहरूका पुस्तकहरू चाहिँ भग्नावशेषमा छ अथवा किताबहरू भग्नावशेषमा छ। त्यसै हुनाले केही थोरै परिमाण हो भने हामीले उहाँहरूलाई शैक्षिक सहयोग मिलोस् भनेर थोरै एमाउन्टमा परिमाणमा हामीले केही रकमहरू जुटाएका छौँ यसपालिको बजेटमा। हजुर, त्यसदेखि बाहेक चाहिँ केही कार्यक्रमहरू फ्यामिली सपोर्टका कार्यक्रमहरू पनि हामीले गर्ने कोसिस गरेका छौँ र केही साइको सोसियल काउन्सिलिङका ट्रेनिङका प्रोग्रामहरू पनि हामीले यसपालिको बजेटमा राख्ने कोसिस गरेका छौँ। हामी तत्काल कहाँ एड्रेस गर्न सक्यौँ भने बुदागत रूपमा चाहिँ, जसले गर्दा भोलि यस्तै ठुलो विपद आउँदा अलिकति कम होस् अथवा हुँदै नहोस् भन्ने स्थितिमा आइपुग्न सक्छौँ। एकदम बुदागत रूपमा संरचनागत हिसाबले हेर्दा बालबालिकाको परामर्शमा पनि यो कुरा आएको छ। उहाँहरू विद्यालय असाध्यै मजबुत, किनभने हाम्रोमा भूकम्प गइराख्ने सम्भावना छ, त्यसकारण त्यो मजबुत हुनु पर्यो विद्यालय, त्यस्तै गरेर घरहरू मजबुत हुनु पर्यो। र बालबालिकाहरूले साह्रै राम्रोसँग त्यसलाई भन्नुभएको छ, सके भए एक तले मात्रै नभए पनि म्याक्सिमम 2 तले मात्रै घर बनाऊ, अब योभन्दा चाहिँ ठुलो घर नबनाऊ, त्यो चाहिँ स्ट्रक्चरले नै हामीलाई मार्दो रहेछ, भूकम्प आउँदा भूकम्प आफैले मार्ने होइन, त्यो स्ट्रक्चरले मार्ने भन्ने खालको कुरा चाहिँ आएको हुनाले यो हामी जब सेल्टरहरू बनाउँछौँ यो प्लानिङ गर्दाखेरि अब गभर्मेन्टले केही मोडलहरू पनि लिएको छ, यस्तो खालको घरहरू चाहिँ बनाउनुपर्छ अब भनेर। त्यसकारण घरै पहिलो प्राथमिकतामा राखेर घर बनाउँदाखेरि एकदमै अर्थक्वेक रेसिस्टेन्ट टेक्नोलोजीको हिसाबले बनाउनु पर्यो र विद्यालयहरू बनाउँदा त्यो खालको बनाउनु पर्यो। र जुन विद्यालयहरू अहिले ध्वस्त भएनन्, त्यो स्ट्यान्डिङ छ अहिले पनि, त्यस्तोमा चाहिँ अहिले रेट्रोफिटिङको कन्सेप्ट छ, त्यो रेट्रोफिटिङ चाहिँ तुरुन्तै गर्नु पर्यो ताकि त्यस्तो विद्यालयहरूमा चाहिँ अब फेरि फ्युचरमा यदि कुनै त्यस्तो अवस्था आइहाल्यो भने त्यो विद्यालयहरू ध्वस्त नहुन्। त्यस्तै गरेर अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ उठाउनु पर्ने के सवाल देखिन्छ भने, अझै पनि एकचोटि गभर्मेन्टले जुन रातो स्टिकर र हरियो स्टिकर दियो र कतिपय ठाउँहरूबाट अझै पनि रिपोर्टहरू आइरहेको छ कि बालबालिकाहरू जुन ठाउँमा जुन विद्यालयमा रातो स्टिकर छ त्यो विद्यालयमा पनि फेरि पढाइ भइरहेको छ भनेपछि हामी त्यहाँ बालबालिकाको जीवन चाहिँ अझै पनि जोखिममा राखिरहेका छौँ। त्यस्तो तुरुन्तै बन्द गरिनुपर्छ एउटा कुरा। त्यसकारणले यो बुदागत हिसाबले भन्दा अहिले जुन बिल्ड ब्याक बेटरको कन्सेप्ट आएको छ, अब हामीले जाँदाखेरि जहाँ ध्वस्त भयो संरचनाहरू, त्यो संरचनाहरू चाहिँ एकदम मजबुत बनाउन आवश्यक छ, किनभने हामी भूकम्पलाई रोक्न सक्दैनौँ तर हामीले आफ्नो ज्यानलाई चाहिँ बचाउन सक्छौँ यदि हामीले संरचनाहरू बलियो बनायौँ भने। विपदको बेलामा हुने यौन हिंसा, दुर्व्यवहार, यसपछि गएर हुने बेचबिखन, ओसार पोसार, बाल श्रम लगायतका धेरै एजेन्डाहरू छन्। तीमध्ये केही एजेन्डाहरूमा हामीले आज कुरा गरेका छौँ र अहिलेको अवस्था बालबालिकाको के छ र भविष्यमा यस्तो हुन नदिनको लागि कहाँ ध्यान पुर्याउनु पर्छ भन्ने विषयमा हामीले आज कुरा गरेका छौँ। हस्त आजलाई संरक्षणको यी एजेन्डाहरू यति नै।